उहाँले चाहिँ धेरै रिक्वेस्ट गर्नुहुन्थ्यो. अब पछाडि अब मलाई पनि त्यस्तै लाग्यो, एउटा अपाङ्ग असतलाई अब सेवा गर्नु नै हाम्रो धर्म हो, हामीले सेवा पनि गर्नुपर्छ. ठिक छ, बिहे गर्दा पनि त कस्तो हुन्छ के हुन्छ, अब माइतीहरूले मान्दैनन् भन्ने उठ्यो. मलाई डर सबभन्दा ठुलो त्यही थियो. अनि अब एक त उहाँ अब यस्तो शारीरिक रूपमा अशक्त मान्छे, अनि उहाँसँग विवाह गर्दाखेरि अब कुरा काट्नेहरू त अब धेरै हुन्छन्, काटिरहन्छन् काट्ने मान्छेहरू. अब यस्तोसँग किन गएँ, उस्तोसँग किन गएँ, म भए जान्थेन, अनि यति राम्रो मान्छे किन बिग्रेको, यसलाई छोड्दे, अर्को बिहा गर, यस्ता त कति पाइन्छन् कति, अनि केही भएन, बच्चा बच्ची भएन, अझै बिग्रेको छैन, यस्तोसँग के गरेर बस्ने, धेरैजनाले भन्नुहुन्थ्यो. तर मैले उहाँलाई चाहिँ भन्थिनँ, किनकि दुःख मान्नुहुन्छ, उहाँ अब एउटा अशक्त मान्छे हो नि त, दुःख लाग्छ नि त. दर्शक बहिन, श्रीमती प्रिया छेत्रीले आफ्नो श्रीमानलाई हुलचेयरको माथि राखेर घुडाइरहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ. यो जोडीको स्टोरी तपाईँमा आज हामी सप्रेसन गर्दैछौँ. म उहाँलाई भगवान्कै रूपमा नै साबित गर्न चाहन्छु. एउटा नारी भइसके, नारीले जोसुकैलाई हेर्नु त थियो, तर पनि अब असहारालाई सहारा दिनु पनि एउटा नारीको कर्तव्य हुन्छ भन्न पनि चाहन्छु है. एउटा जीवन सङ्गिनीमध्ये अब भगवान् सीता जस्तोकै रूपमा नै परिणत गर्छु सर. भाइ, आफ्नो श्रीमतीलाई भगवान् सीताको रूपमा देख्नु, त म त्यही देख्न चाहन्छु, किनकि मलाई असहारालाई पनि सहारा दिनुभएको छ है. एउटा कुरो, अर्को कुरो सँगसँगै अब जति मैले दुःख पाए पनि तर उहाँको साथ अब पछाडि अमूल्य र अतुलनीय रहनेछ भन्ने पनि काम गर्छु सर है. दर्शकबिन, मायाको अगाडि कसैको पनि केही लाग्दैन. मन मिल्छ, विचार मिल्छ, सब थोक मिल्छ, तर बाधक समाज बनिरहेको हुन्छ. आज हामी सुर्खेत जिल्लाबाट एक उदाहरणीय जोडीको भिडियो तपाईँमाझ प्रस्तुत गर्दैछौँ. हामीलाई देख्ने अब हामी अब श्रीमान श्रीमती हो भन्ने अब सुनेपछि उहाँहरू धेरै मान्छेहरू अचम्म मान्नुहुन्थ्यो कि. यति सानो मान्छेले यस्तो मान्छेले बिहा गरेको हुन्छ नि त, मान्छेको सोचहरू गरेको धेरै हुनुहुन्थ्यो भनौँ. बजारतिर हेर्दाखेरि जाँदा पनि हेरिरहने, को होला के होला कस्तो होला. कतिलाई त मैले पनि भनेछु, आफै कुरा गर्नुहुन्थ्यो होइन बाटोमा हिँड्दाखेरि, यो मान्छे कस्तो होला के होला भन्नुहुन्थ्यो, यो मान्छे कस्तो हुन्थ्यो र हामी जस्तै हो, उहाँ चाहिँ मेरो बुढा हुनुहुन्छ, त्यस्तो चाहिँ नभनिदिनुहोस् भन्थ्यो मैले. यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आम दर्शकमा आज पुर्याइदिनु होला, कि साँचो मायाको अर्थ सबैले बुझुन्. अर्काले मन पराउनु भन्दा पनि आफूले मन पराउनु नै राम्रो हुन्छ यो संसारमा. सायद त्यो मान्छेको जोडी मात्रै टिक्न सक्छ भन्ने मेरो भिजन थियो. महिलाले मन पराउनु भन्दा पुरुषले मन पराउनुपर्छ, तपाईँ मात्रै महिलालाई टिकाउन सकिन्छ भन्ने मेरो भिजन पनि छ. अब म चाहिँ अब 3 मात्र बाँकी थियो है मेरो पुलिसको लिखितको इक्जाम हुन चाहिँ, अनि अलिकति म्याथमा चाहिँ अलिक कमजोरै थिएँ म, अनि हिसाब सिकाइदिन्छु भन्नुभएको थियो उहाँले. सिकाउनु भएपछि अब भेट्नु भन्नु भन्थ्यो, मैले धेरै भेट्नु अब कस्तो छ के छ फेसबुकमा फोटोहरू देख्थेँ है. अब आफ्नो उद्यान लक्ष्य एकातिर छ, अब उहाँले चाहिँ अब त्यस्तै कुरा गर्नुहुन्थ्यो, खासै मन पर्थेन मलाई चाहिँ. अनि अब उहाँले चाहिँ अब गिजाउने जिस्काउने गर्नुहुन्थ्यो तर मलाई मन पर्थेन. यो मान्छे कस्तो छ के छ मलाई खुजुल लागिरहेको थियो पहिलादेखि. फेसबुकमा फोटो चाहिँ अब हात मात्रै थियो, आधा मात्रै फेसतिरको. अनि पहिला सोध्नु त सोचेँ, अब मैले यो मान्छे अब कति अपाङ्ग हो कि जस्तो पनि लागिरहेको थियो. फुलफुरा कहिले नदेखाउने, भिडियो कलहरू पनि नगर्ने गर्नुहुन्थ्यो. अनि यो मान्छे कस्तो छ भन्नको लागि पनि अब के छ कस्तो छ खुजुल लाग्यो नि. त्यसपछि नि मैले भेट्न मैले नै कर गरेको हो. भेटेपछि के पाउनुभयो? भेटेको दिन चाहिँ अब त्यो दिन अब चकितै परेँ, मैले देखेको थिएन नि यस्तो मान्छे. अब कहीँ पनि युट्युबमा पनि देख्थेँ तर यस्तो मान्छे देखेको थिएन. तर त्यो दिन चाहिँ मलाई खाना खानु मन पनि लागेन देख्दाखेरि. अचम्मै लाग्यो कि यो मान्छे किन यस्तो भाव होला, कसरी भाव होला, खुजुल लाग्यो. अब कहाँको मान्छे होला के होला सोचेँ. सर म्याडम दुवैजनालाई मेरो नमस्कार अनि स्वागत छ. नमस्कार. विशेष गरी त यो एउटा नमुनाको जोडी, यो सबै संसारले देख्नुपर्ने एउटा जोडीको स्टोरी, सुन्नपर्ने कथा हो. त्यसर्थ चाहिँ म सुरुमै तपाईँहरूलाई चाहिँ वैवाहिक जीवनको ढिलै भए पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु. धन्यवाद. ल, अब धेरैजनाले परिचय त पाउनु भएको छ, तैपनि राष्ट्रिय टेलिभिजन हेरेर बस्नुहुने दर्शकका लागि तपाईँहरू कहीँ कतैबाट नयाँ पनि हुन सक्नुहुन्छ, त्यसर्थ चाहिँ सरको परिचय सुन्छु म चाहिँ सुरुमा. सम्पूर्णमा नमस्कार. मेरो नाम, वास्तविक नाम रमेश कुमार सेजावती, तर मेरो चर्चाको नाम भनेको रोशन कुमार सेजावती भनेर नै परायो चिन्नुहुन्छ. मेरो घर दैलेख जिल्ला ठाँटीगान गाउँपालिका वडानमा छ. हाल अहिले वीरेन्द्रनगर 4 सुर्खेत भैरव स्थानमा बस्छु. म्याम चाहिँ, म्यामको चाहिँ नमस्कार सबैजनालाई. मेरो नाम चाहिँ भावना सुवेदी, यानि कि सबैजनाले प्रिया छेत्री भनेर चिन्नुहुन्छ. मेरो माइती घर भन्नुपर्दा भैरव दैलेख भैरवी गाउँपालिका वार्ड नम्बर 6 हो. अब हाल चाहिँ अहिले वीरेन्द्रनगर
चार सुखीमा छन्। जीवनयापनमा देखिएका चुनौतीका सन्दर्भमा एकैछिनपछि जोडिन्छु म। पहिले चाहिँ यो रमाइलो मोमेन्टबाटै अगाडि बढाउन चाहन्छु यो विषयलाई। तपाईँहरू विवाह बिहे भएको एक वर्ष भयो, यो कसरी भेट चाहिँ कस्तो थियो, यो भेटको सिलसिला कसरी चाहिँ जुरिएको थियो, कहाँबाट भेट हुनुभयो, कसरी चाहिँ बिहासम्म चाहिँ एउटा स्थितिमा पुग्नुभयो र अहिले यो अवस्थामा हुनुहुन्छ तपाईँहरू चाहिँ? हाम्रो चाहिँ पहिला चाहिँ म अब पुलिसको तयारी गर्थेँ, लाउरी भन्ने सपना थियो, लाउरी भन्ने चाहिँ सपना हजुरको। हजुर हजुर। अनि पुलिसको तयारी गर्दा गर्दै एकजना उहाँकै अब भतिजो नाता लाग्नु रहेछ, रनिङ गर्दाखेरि चाहिँ भेट्नु भएको थियो। अनि उहाँले चाहिँ मलाई चाहिँ पहिला चाहिँ सक्थेँ, अब केही समय भएको थियो मैले त्यस्तो गर्न छोडेको, तर सेटअपमा चाहिँ थोरै अलि कमजोर थिएँ। अनि सेटअपको लागि अब सिकाउनुको लागि ऊ चाहिँ धेरै ट्यालेन्ट हुनुहुन्थ्यो, अनि त्यही भएर अनि उहाँले चाहिँ सेटअप गर्न सिकाइदिनुहुन्थ्यो, अनि त्यही भएर उहाँले चाहिँ मेरो नम्बर कतादेखि पाउनु भएको रहेछ र उहाँलाई लगाइदिनु भएछ, उहाँले चाहिँ अब फोन गर्नुभयो। भनेपछि फोनबाटै जोडियो तपाईँहरू? हजुर हजुर। भनेपछि भतिजोले चाहिँ नम्बर चाहिँ फुत्काएर पनि हजुरलाई दिइसक्नु भयो? ठिक। अब यिनी अब उहाँ अब अलि अलिकति कडा स्वभावको, अलिकति शान्त भेक्दा अब हुनुहुन्थ्यो, तर म अब जस्तोसुकै पनि अवस्थामा भए पनि म तर अहिले भन्न चाहन्छु, तर म नडराउने है, डराउनु डर हुन्छ, न्यायको लागि राम्रोको लागि म राम्रो सोच्ने मान्छे है, त्यसको लागि फरकै पर्दैन। ठिक छ, कुराकानी गरौँ के हुन्छ कस्तो हुन्छ दौँ, फोन गर्दैमा केही पनि फरक पर्दैन भनेर मैले उहाँलाई फोन गरेको। सुरुमा नम्बर चाहिँ भतिजोले दिनुभयो? मेरो भतिजो। तपाईँले देखिसक्नु भएको थियो अथवा नदेख्दै नम्बर पाउनु भएको थियो? मैले देखेको थिइनँ, मैले उहाँलाई देखेको थिएन, उहाँको भोइस एकदम राम्रो थियो। भनेपछि बोलीमा चाहिँ मोहिनी थियो म्यामको चाहिँ? हजुर हजुर। जस्तो नि तपाईँहरूको भेट चाहिँ कहाँ भयो फर्स्ट भेट, अनि चाहिँ के थियो फर्स्ट भेटको कुराहरू गरौँ? ल, हाम्रो अब उहाँ पुलिसको तयारी गर्नुहुन्थ्यो रिटर्नको लागि है। अब ठिक छ, उहाँले भेटौँ, मैले उहाँलाई सिकाइदिनु दाई भनेर भन्नुहुन्थ्यो पहिला है, एउटा इन्टरभ्यूमा दाई भनेको पनि छ उहाँले तपाईँसँग मसँग इन्टरभ्यूमा है। अब ठिक छ, भेटघाट गरौँ केही हुँदैन, भेटघाट गर्दैमा फरक पर्दैन। ठिक छ, आफूसँग भएको ज्ञान सिप अर्कालाई जागरुक गराउनुपर्छ भन्ने हेतुले नै भेटघाट भएको है। उहाँले यो हिसाब म्याथको हिसाब सिकाइदिनु भन्नुभयो र मेरो सुर्खेतमै बाङ्गा सिमलमा भेट भएको हाम्रो पहिला 2077 साल फागुन 19 गते भेट भएको। समय पनि ट्याक्कै याद रहेछ सरलाई। हजुर। म्याम कस्तो लाग्यो, म त्योभन्दा अगाडि चाहिँ उहाँसँग भेट भएको थिएन, केही शारीरिक रूपले उहाँ अशक्त भए पनि, अशक्त पनि मान्छ कसैले, तर मैले चाहिँ त्यसरी भन्दा चाहिँ अलिकति नमजा पनि मानिन्छ, तर होइन पनि भन्छु म, किनभने हरेक कुराले अगाडि हुनुहुन्छ। जुन खालको तपाईँले साथ दिनुभएको छ, तपाईँ जस्तो महान नारी सायदै नेपालमा र चाहिँ संसारमै कम मात्रामा मात्रै पाउँछौँ, त्यसरी पनि हामी बुझ्छौँ तपाईँको प्रेमलाई। त्यो बाङ्गी सिमलको भेट चाहिँ कस्तो भयो तपाईँको लागि, अलिकति त्यो दिन चाहिँ? अब म चाहिँ अब 3 मात्र बाँकी थियो है मेरो पुलिसको लिखितको इक्जाम हुन चाहिँ, अनि अलिकति म्याथमा चाहिँ अलिक कमजोरै थिएँ म, अनि हिसाब सिकाइदिन्छु भन्नुभएको थियो उहाँले। सिकाउनु भएपछि अब भेट्नु भन्नु भने चाहिँ मैले धेरै भेट्नु अब कस्तो छ के छ फेसबुकमा फोटोहरू देख्थेँ है, अब आफ्नो लक्ष्य एकातिर छ, अब उहाँले चाहिँ अब त्यस्तै कुरा गर्नुहुन्थ्यो, खासै मन पर्थेन मलाई चाहिँ। अनि अब उहाँले चाहिँ अब गिजाउने जिस्काउने गर्नुहुन्थ्यो, तर मलाई मन पर्दैन, यो मान्छे कस्तो छ के छ मलाई खुजुल लागिरहेको थियो पहिलादेखि। फेसबुकमा फोटो चाहिँ अब हात मात्रै थियो, आधा मात्रै फेसतिरको, अनि पहिला सोच्नु त सोचेँ अब मैले यो मान्छे अब कति अपाङ्ग हो कि जस्तो पनि लागिरहेको थियो, फुलफुरा कहिले नदेखाउने, भिडियो कलहरू पनि नगर्ने गर्नुहुन्थ्यो, अनि यो मान्छे कस्तो छ भन्नको लागि पनि अब के छ कस्तो छ खुजुल लाग्यो नि। त्यसपछि नि मैले भेट्न मैले नै कर गरेको हो। भेटेपछि के पाउनु भयो? भेटेको दिन चाहिँ अब त्यो दिन अब चकितै परेँ, म देखेको थिएन नि यस्तो मान्छे, अब कहीँ पनि युट्युबमा पनि देख्थेँ तर यस्तो मान्छे देखेको थिएन, तर त्यो दिन चाहिँ मलाई खाना खानु मन पनि लागेन देख्दाखेरि, अचम्मै लाग्यो कि यो मान्छे किन यस्तो भयो होला, कसरी भयो होला, कुन लाग्यो अब कहाँको मान्छे होला के होला सोचेँ। अनि अब नाम अब त्यो भने अब फ्याँको हो कि अब थाहा छैन, मैले चिने होइन नि त, अनि धेरै खुल्दुल लाग्यो। अनि त्यो दिन मैले सिकाइमागेन, अब त्यो दिन त्यस्तै भयो, भोलिपल्ट पनि खुल्दुल नै लाग्यो, भोलिपल्ट पनि सिकाइमागेन, पर्सिपल्ट त मेरो इक्जाम भइहाल्यो। भनेपछि त्यो समय चाहिँ दुईजना चाहिँ भेट हुँदाखेरि फ्याट्टै सरलाई केही भन्न सक्ने त्यो माहौल चाहिँ भएन? पुलिसको दिएर पनि अब लिखितमा पनि नाम निस्किसकेको थियो, लास्ट इन्टरभ्यू बाँकी थियो, अनि त्यसपछि चाहिँ उहाँले अब त्यस्तै गर्नु माया गर्नुहुन्थ्यो, अनि त्यस पछाडि चाहिँ अब बिहे भयो भनौँ, अब हामी एकै ठाउँमा भयौँ, तर उहाँले चाहिँ इन्टरभ्यूमा जान दिनु भएन, इन्टरभ्यूमा त लास्ट बाँकी थियो, जान दिनु भएन। अब उमा गएपछि अरू नैलाई मन पराउँछन्,
अनि अर्कै बिहा गर्छन् मलाई छोडिदिन्छन् भन्ने उद्देश्य उहाँको मनमा अब पस्यो होला त्यही भएर मलाई छोड्छौ अनि जान दिन्न बसेर खाऊ भन्नुभयो अनि जान दिनु भएन इन्टरभ्यूमा सर भने त्यति बेला चाहिँ त्यति धेरै गहिराइमा पुगिसक्नु भएको थियो ठिक छ अब गहिराइमा भन्दा पनि अब अलिकति महिलालाई अब त्यतिखेर त सोचेँ त्यतिखेर असहज हुन्थ्यो कि भन्ने वातावरण थियो अहिले त त्यति असहज हुँदैन भन्ने कुरा पनि सोचेको थिएँ है अब त्यतिखेर अलिकति अब महिलालाई अब मलाई मेरो विचारमा कुदृष्टि हो कि है अब महिलालाई त्यति अब गाह्रै हुन्छ भन्ने पनि सुनेको थिएँ अब त्यतिखेर बुझिए पनि थिएन मैले ठिक छ एकदम अब जागिरीमा एकदम सहजता हुन्छ भन्ने कुराको लागि भयो त्यतिखेर उपलब्ध गराउँथेँ उहाँलाई जान दिन्थेँ तर अब आजकलको जस्तो मैले सोचेँ होइन त्यस कारणले गर्दा अब भन्ने कुरा खाएन जस्तो नि तपाईँहरू फोनमा हुँदाखेरि चाहिँ बिहे गर्ने भनेरै जुन खालको प्रेममा कुराकानी गर्ने त्यो किसिमको थियो अथवा तपाईँहरू यसरी भेट भइसके पछाडि मात्रै बिहे गर्ने निर्णय तपाईँहरूले गर्नुभएको होइन मैले म पहिलादेखि नै तिमीलाई मन पराउँछौ भन्थेँ म त मैले डाइरेक्टै भन्थेँ हो उहाँले त्यस्तो भन्न चाहनुहुन्नु भएन उहाँले मन पराउ पराउँदो हुनु हुँदैन थियो है मेरै जिद्दीले गर्दा नै उहाँले पनि विवाह पनि गर्नुभएको अब उहाँले मन पराउनु भन्दा पनि मैले धेरै मन पराएको थिएँ अब आफूले आफूलाई आफूले अर्काले मन पराउनु भन्दा पनि आफूले मन पराउनु नै राम्रो हुन्छ यो संसारमा सायद त्यो मान्छेको जोडी मात्रै टिक्न सक्छ भन्ने मेरो भिजन थियो महिलाले मन पराउनु भन्दा पुरुषले मन पराउनुपर्छ तपाईँ मात्रै महिलालाई टिकाउन सकिन्छ भन्ने मेरो भिजन पनि छ उहाँले त राम्रोसँग फोन पनि मेरो उठाउनु हुन्थेन कुरा पनि गर्नुहुन्थेन म आफै कहिलेकाहीँ जिस्किएर जस्तै मैले 25-30 फोन आउँदाखेरि एकचोटि उहाँले रिसिभ गर्नुहुन्थ्यो आउँदाखेरि म कुरा गर्थेँ अनि सरले चाहिँ प्रस्ताव राखिसके पछाडि बिहे गर्ने निर्णयको लागि चाहिँ तपाईँ तम तयारी हुनुभयो नि जुन प्रकारले नाइनास्तिकै कुराले चाहिँ भइराखेको थियो त्यति बेला चाहिँ मैले चाहिँ अब जागिर नभएसम्म बिहा गर्दैन भन्ने सोच थियो तर त्यो सपना चाहिँ पुरा भएन उहाँले चाहिँ धेरै रिक्वेस्ट गर्नुहुन्थ्यो अब पछाडि अब मलाई पनि त्यस्तै लाग्यो एउटा अपाङ्ग अशक्तलाई अब सेवा गर्नु नै हाम्रो धर्म हो हामीले सेवा पनि गर्नुपर्छ ठिक छ बिहे गर्दा पनि त कस्तो हुन्छ के हुन्छ अब माइतीहरूले मान्दैनन् भन्ने ऊ थियो मलाई डर सबभन्दा ठुलो त्यही थियो अनि बिहे पनि अब हामीले अरू नै दाईलाई मानेर माइतीलाई थाहा नदियो किन बिहे गरिसकेपछि बल्ल थाहा भएको माइती म्यामको यो साथलाई चाहिँ सरले अहिले चाहिँ कसरी हेर्नुहुन्छ अब मेरो फरक कहिल्यै पर्दैन मैले पहिलादेखि पनि राम्रै सोच्थेँ अहिले पनि राम्रै सोच्थेँ मेरो दुई मन कहिल्यै हुँदैन मन भए एउटै मन मनले काफी हुन्छ मेरो अब मैले भन्न चाहन्छु सुरुको माया गर्ने मन र अहिलेको माया गर्ने मन उही हो उही केही फरक हुँदैन किनकि पहिलादेखि नै जति माया गर्नुपर्छ पछाडि पनि त्यति नै मैले नारीलाई अथवा आफ्नो परिवारलाई त्यति नै माया गर्नुपर्छ भन्ने मैले एउटा सम्पूर्ण अब जोडीलाई म सन्देश दिन पनि चाहन्छु कति राम्रो विचार तपाईँहरूको जति देखिँदा क्यामेरामा सुन्दर देखिनु भएको छ त्यति नै राम्रो एउटा विचार साँच्चीकै यही कुरा अरू कसैले भनेको भए सायद सान्दर्भिक लाग्दैन थियो होला तर तपाईँहरूले भन्दाखेरि यति धेरै सान्दर्भिक लागिरहेछ कि मलाई चाहिँ अनि जस्तो म्याडम जोडिनुभयो अनि बिहेको प्रस्ताव राख्नुभयो अनि के थियो यो विवाह चाहिँ भागी विवाह थियो कि मागेर जुन खालको अघि भन्नुभयो मागेर दिन सक्ने अवस्था थिएन के थियो चाहिँ मागेर त अब मलाई दिनुहुन्थेन होइन मागेर चाहिँ दिनुहुन्थेन मम्मीले चाहिँ अब आफ्नो सपना त्यही थियो लाउरे भन्ने अब लाउरेसँगै बिहे गरौँ न अनि सोच्थ्यो त्यो पनि पछाडि अब त्यति छिटै त नै अनि अब त्यतिखेर मागेर सम्भव थिएन भागेर चाहिँ अब भयो भने अब भन्दा पनि अब बिहे गरेको भोलिपल्ट चाहिँ थाहा दिएको बल्ल चाहिँ थाहा पहिला त्योभन्दा अगाडि चाहिँ उहाँसँग कुराकानी गरेको थाहा थिएन घर परिवार कसैलाई थाहा भएको भए त अनि कहाँ दिनुहुन्थ्यो त्यो कुराहरू पनि थाहा थियो हामी एक हुन पाउँदैनौँ परिवारलाई थाहा भयो भने भन्ने कुराहरू पनि पहिल्यै थाहा सबभन्दा ठुलो डर भनेको त्यही थियो तर अब बिहे गरिसकेर सिन्दुर हालिसकेको भोलिपल्ट फोन गरेर अनि बिहे भयो भन्ने थाहा पाउनुभयो अनि त्यसपछि त अब के गर्ने केही नै गर्न सक्नुहुन्न निकै ठुलो चुनौतीको बिचमा पनि आफ्नो प्रेमलाई सफल पारेरै छाड्नु भयो के जादु छ सर तपाईँसँग सर मैले भने त यो मात्रै होइन सर मैले प्रायःसो जे सोध्छु त्यसको लागि म पुरा अरू गाडी दायाँ बायाँ गर्दैन म सिधै निगरानी नै राखेर काम गर्छु सर हरेक काम है आफ्नो काम सोचेको कामलाई पुरा गरेर नै छाड्छु सर म अब यस्ता हुने अर्को गर्ने मेरो बानी हुँदैन सिधै एउटै मात्रै लक्ष्य हुन्छ मेरो त्यो लक्ष्य नपुगाउँदैसम्म म यताउता हल्दैन सर भनेपछि उहाँलाई पाउने लक्ष्य थियो जुन लक्ष्यमा चाहिँ लगाव रुचि राख्नु पाउनु हो त्यस पछाडि अब चाहिँ भविष्य निर्माणमा चाहिँ ठुलो एउटा हजुर सर अब उहाँले अब जति इन्कार गर्दा पनि जति गाली बिजत गर्दा पनि
आफूले सहनशीलता भएपछि त्यसलाई कहिल्यै खेर जानैन भन्ने मेरो एउटा अर्को पनि एउटा छ सर आफ्नो एउटा मन हो. अब कसरी भाग्नुभयो त म्याम? यो प्लानिङ के थियो? एउटा शीर्षक हुन्छ नि त भाग्नेको पनि, अब यसरी यसरी जाउँ. सायद पक्कै पनि सर कहाँ हजुर आउनुभयो होला, अथवा उहाँ लिन जाने वातावरण भयो, अथवा तपाईँ नै. म चाहिँ यहीँ सुर्खेतै बस्थेँ. सुर्खेतै बस्नु? उहाँ पनि सुर्खेत बस्नुहुन्थ्यो, म पनि यहीँ सुर्खेत बस्थेँ. अनि यहाँदेखि नै हो. त्यति बेला विवाह गर्दाखेरि सबैलाई एक किसिमको खुसी हुन्छ, घर छोड्दाखेरि कता कता भविष्यको चिन्ताहरू पनि हुन सक्छन्. के थियो मनमा चाहिँ के लागिरहेको थियो? त्यो त अब हुन्छ नै, अब महिला हौँ होइन, उता अब माइतमा थाहा छैन कसैलाई पनि, अब नसोधिकन. अनि अब एक त अन्त उहाँ अब यस्तो शारीरिक रूपमा अशक्त मान्छे, अनि उहाँसँग विवाह गर्दाखेरि अब एक्कासी निर्णय लिँदाखेरि अप्ठ्यारो त भइहाल्छ. भयो, अब के गर्ने, अप्ठ्यारो भए पनि अब भयो जस्तो मानेन पनि भन्नु पऱ्यो. आफ्नो मन हो, मन दरो बनाउनुपर्छ, साहस गर्नुपर्छ, हिम्मत गर्नुपर्छ. अब कुरा काट्नेहरू त धेरै हुन्छन् यो समाजमा होइन, तिनीहरूलाई कसरी पन्छाउने, कसरी ऊ गर्ने, सङ्घर्ष आफ्नो हो. कुरा काट्नेहरू त अब धेरै हुन्छन्, काटिरहन्छन् काट्ने मान्छेहरू. अब यस्तोसँग किन गए, उस्तोसँग किन गए, म भए जान्थेन, अनि यति राम्रो मान्छे किन बिग्रिएको भन्छन् धेरैले. सुन्नुहुन्न है कसैको कुरा पनि, हिम्मत गर्नुपर्छ. ठ्याक्कै कुराकानीका क्रमलाई जोड्नुभयो. जस्तो तपाईँले विवाह गरिसकेपछि उहाँसँग हाम्रो समाजमा केही नराम्रा कुराहरूले चाहिँ अलिकति धेरै छिटो फैलिन्छ क्या, त्यो कुराहरूलाई परिवर्तन गर्नुपर्छ भन्ने जुन खालको देहका साथ तपाईँहरूले यो जोडिनु भएको छ, यो भनेको कमैले मात्रै गर्छ. सायद संसारमा यस्ता र यी यस्तो जोडीहरू सायदै कमै मात्र टिकेका होलान् जो तपाईँहरू टिकेर देखाउनु भएको छ. एउटा इतिहास बन्न सक्ने तपाईँहरूको एउटा कहानी छ. जस्तो नि तपाईँहरू जोडिसके पछाडि समाजले चाहिँ के कस्ता कुराहरू चाहिँ भन्थे र आफूले सुन्न पऱ्यो म्याम हजुरले चाहिँ? अब हाम्रो अब हामी दुवैको नजिक त अब कसैले केही भन्नुहुन्थेन. अब उहाँ चाहिँ नभएको बेला म एक्लै भएँ भने यसलाई छोडिदिए, अर्को बिहा गर, यस्ता त कति पाइँदैन कति, अनि केही भएन, बच्चा बच्ची भए होइन, अझै बिग्रेको छैन, यस्तोसँग के गरेर बस्ने, धेरैजनाले भन्नुहुन्थ्यो. तर मैले उहाँलाई चाहिँ भन्थिनँ, किनकि दुःख मान्नुहुन्छ, उहाँ अब एउटा अशक्त मान्छे हो नि त, दुःख लाग्छ नि त. अनि जस्तो भयो नि अब उहाँलाई चाहिँ मैले भनेन, अनि भन्नुहुन्थ्यो धेरैले, अब मसँग पनि भन्नुहुन्थ्यो र अनि अब कुरा पनि गर्नुहुन्थ्यो अरे भन्ने पनि सुनिन्थ्यो अब कानमा, तर वास्ता गरिएन. जसरी तपाईँहरू बिहे भएर यहाँ आउनुभयो, आइसके पछाडि चाहिँ घर परिवारमा सहजै रूपमा एक्सेप्ट गर्नुभयो अथवा केही कुराहरू भयो? घरमा त अब एक्सेप्ट नगर्ने कुरै भएन, अब माइतमा पनि अब एक्सेप्ट नै भयो भनौँ. बिहे गरिसकेर अब सिन्दुर हालिसकेपछि त अब अर्काको भयो नि त, अनि माइत पनि ठिकै भयो, एक्सेप्ट गर्नुभयो, अहिलेसम्म राम्रै छ सम्बन्ध. जुन प्रकारले भन्नुभयो नि सर, उहाँले समाजले यस्तो उस्तो पनि भने होइन, अपाङ्गसँग किन गरेको यति राम्रो मान्छे भन्ने खालको एउटा तुच्छ प्रकारले ग्लोज गरे, मन दुख्ने ओडहरू बोले भनिदिँदै गर्दाखेरि जुन खालको सह्य वातावरणबाट उहाँले सहेर पनि यसरी हजुरसँग नगरिकन एउटा हजुरको भावनालाई बुझ्नुभएको देख्दा चाहिँ कस्तो लाग्छ? आफ्नो श्रीमतीलाई साँच्चीकै कसरी सम्बोधन गर्नुहुन्छ? म उहाँलाई भगवान्कै रूपमा नै साबित गर्न चाहन्छु. एउटा नारी भइसके, नारीले जोसुकैलाई हेर्नु त थियो, तर पनि अब असहारालाई सहारा दिनु पनि एउटा नारीको कर्तव्य हुन्छ भन्न पनि चाहन्छु है. त्यसैले समाज भन्छन्, समाजलाई परिवर्तन गर्नको लागि नै मैले विवाह गरेको हुँ. अर्को चुनौती पनि भन्न चाहन्छु है, समाजमा परिवर्तन छ, समाजमा यस्तो यस्तो तल्लो जात माथिल्लो जात भन्ने हुन्छ, ए असहाय अपाङ्गलाई पनि के गर्नुपर्छ विवाह भन्ने त हुन्छ. मैले त्यसलाई चिरफार गर्नको लागि पनि मात्रै मैले विवाह गरेको अर्को एउटा चुनौतीको रूपमा रेडी भएर हो. गाउँघरतिर पनि भन्छन् सर, अब यस्तोलाई के विवाह गर्नु पऱ्यो भन्ने हुन्नन्, मेरो बुवा आमालाई पनि भन्ने हुन्नन्, पहिल्यै पछाडि पनि के विवाह गर्ने भन्ने भन्थे. ठिक छ, म सोच्छु, भविष्यमा मैले प्लानिङ गराउँछु, त्यो प्लानिङको म सक्षम हुन्छु भन्ने मेरो एउटा मेरो मुखमा त कसै सर अझ पनि भन्न सक्दैन. यति उहाँलाई त मैले भन्नुपर्दा सम्बोधन गर्दाखेरि उहाँलाई भगवान् एउटा जीवन सङ्गिनीमध्ये अब भगवान् सीता जस्तोकै रूपमा नै परिमाण गर्छु सर. भाइ आफ्नो श्रीमतीलाई भगवान् सीताको रूपमा देख्नु त म त्यही देख्न चाहन्छु, किनकि मलाई असारालाई पनि सहारा दिनुभएको छ है, एउटा कुरो. अर्को कुरो सँगसँगै अब जति मैले दुःख पाए पनि तर उहाँको साथ पछाडि अमूल्य र अतुलनीय रहनेछ भन्ने पनि काम गर्छु सर है. अति नै मिठो विचार सरले यस्ता कुराहरू चाहिँ सुनाइरहनुहुन्छ. के भन्नुहुन्छ अलिकति सुनाउ त? त्यस्तो केही भन्नुहुन्न, अब दुवैजनाले पढ्नु पऱ्यो, लेख्नु पऱ्यो, लोकसेवा लड्नु पऱ्यो, जागिर खानु पऱ्यो, सबैको अगाडि होइन हुन्छ नि हेर्ने. अब एउटा कुदृष्टिलाई चाहिँ अब हटाउनु पऱ्यो हाम्रो, अब जस्तै मेरो शिर भयो, उहाँको शिर भयो, कहिले पनि अब झुक्न नदिने खालको.
भन्ने अब कुरा गरिरहनुहुन्छ उहाँको चाहिँ सपना छ एउटा अब पुरा हुन्छ या हुँदैन हो त्यो त थाहा भएन तर छन चाहिँ छ भन्नु पऱ्यो आफ्नो अध्ययनलाई अगाडि पनि बढाइरहनु भएको छ दुवैजनाले अहिले लोकसेवाको तयारी पनि गर्दै हुनुहुन्छ तपाईँहरूलाई अहिले पनि शुभकामना छ सायदै भगवान्ले पनि यो जोडीको मेहनत चाहिँ खेर फाल्ने अवस्था सिर्जना नहोस् भन्छौँ हामी अब सरले के गर्न सक्नुहुन्छ सरले सबै सक्नुहुन्छ त्यस्तो ऊ छैन अब उहाँलाई गाह्रो त गाह्रो हुन्छ होइन तर अब खानाहरू बनाउनको लागि पनि बनाउनुहुन्छ अनि नुहाउन चाहिँ आफै नुहाउनुहुन्छ टोइलेटहरू आफै जाने यतातिता गर्नु पर्दैन त्यही अब हिँड्ने बेला चाहिँ हल्का उहाँलाई सहारा चाहिन्छ टाढाको यात्रा गर्दा नजिकमा त पर्दैन तर टाढा गर्दाखेरि उकालोमा उहाँलाई सहारा गर्नु सहयोग गर्नुपर्छ सुरु सुरुमा चाहिँ तपाईँहरू बजार जाँदा होस् अथवा कहीँ कतै जाँदा नयाँ ठाउँमा जाँदाखेरि यो जोडीले चिहाएर हेर्ने मानिसहरू चाहिँ कति हुन्थ्यो होला मैले धेरै हुन्थे धेरै कुरा पनि गर्थ्यो अब आफू कुरा गर्थ्यो सुनिन्थ्यो अब वास्ता नगर्ने हामीलाई देख्ने अब हामी अब श्रीमान श्रीमती हो भन्ने अब सुनेपछि उहाँहरू धेरै मान्छेहरू अचम्म मान्नुहुन्थ्यो क्या यति सानो मान्छेले यस्तो मान्छेले बिहा गरेको हुन्छ नि त मान्छेको सोचहरू गरेको धेरै हुनुहुन्थ्यो भनौँ बजारतिर हेर्दा जाँदा पनि हेरिरहने को होला के होला कस्तो होला भन्ने हुन्थ्यो किन हामी त सबै मानिसलाई समान दृष्टिले हेर्नुपर्ने होइन र भन्ने प्रश्न आउँथ्यो होला मनमा है त्यति बेला आउँथ्यो अब भन्न सकिँदैन आउनु त आउँथ्यो कतिलाई त मैले पनि भनेछु आफै कुरा गर्नुहुन्थ्यो होइन बाटोमा हिँड्दाखेरि यो मान्छे कस्तो होला के होला भन्नुहुन्थ्यो यो मान्छे कस्तो हुन्थ्यो र हामी जस्तै हो उहाँ चाहिँ मेरो बुढा हुनुहुन्छ त्यस्तो चाहिँ नभनिदिनुहोस् भन्थ्यो मैले ए बाटोमा हिँड्दाखेरि हजुर अब उहाँ चाहिँ अगाडि हिँड्नुभएछ म पछाडि हिँडेछु भनेपछि अब मान्छेहरू आफू कुरा गर्नुहुन्थ्यो त्यतिखेर चाहिँ मैले भन्थेँ किन कुरा गर्नु पऱ्यो अर्काको अनि उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ भन्थेँ त्यसपछि आफै अब हाँस्नुहुन्थ्यो आफै अनि बोल्न सक्नुहुन्थ्यो लजाएर जानुहुन्थ्यो अब तपाईँ टिकटक पनि बनाउनुहुन्छ यो जोडी टिकटकमा पनि अति धेरैजनाले मन पराइदिनु भएको छ कति राम्रा कति सभ्य कमेन्टहरू चाहिँ पाका हुन्छौँ धेरैजसो कमेन्ट चाहिँ एकदम राम्रो आ हुन्छन् धेरैजनाले भन्नुहुन्छ अनि हजुर जस्तो मान नारी अनि यो उसमा कोही पनि हुनुहुन्न हुनुहुन्छ कसैले के भन्नुहुन्छ हजुर जस्तो श्रीमती चाहियो हुनुहुन्छ कसैले अनि भगवान्ले रक्षा गरोस् यो जोडीलाई भन्नुहुन्छ अनि कसैले अब अरूको नजर नलागोस् धेरै राम्रो हुन्छ धेरै जस्तो कमेन्ट भन्दा पनि लगभग सबै कमेन्टहरू राम्रै आएको हुन्छ एउटा पनि नराम्रो देखेको छैन अहिलेसम्म भेटाएको छैन जस्तो जीवनयापन के कसरी गरिरहनु भएको छ सरबाटै सुरु अब जीवनयापन जे हो सर गुजरात चलिरहेको छ भन्न चाहन्छु है जीवनयापन अहिलेको लागि ठिक छ सर अलिकति करिब करिब 15-20 दिन भयो अलिकति अहिले अवस्थामा अलिकति तनावमा छु म भन्न चाहन्छु है अब कोठाबाट अहिले हजुरसँग मैले जानकारी गरेँ कोठाबाट मोबाइल ल्यापटप अलिकति नगद पैसा अब चोरी भइदियो झ्यालबाट अब त्यसको लागि अलिकति अहिले अवस्था त्यति राम्रो पनि छैन सर अहिले अवस्था एकदम लगभग अवस्था त्यति राम्रो छैन भन्न चाहन्छु पहिला एकदम राम्रो छ यो सर तर पहिला म पढाउनु पनि बान्छे पढाउँथेँ यताउता हरेक किसिमको सङ्घ संस्थाहरू पनि चलाउँथेँ तर मैले अहिले आफ्नो एउटा जे मेरो प्लानिङ छ त्यो प्लानिङलाई सक्सेस नहुन्थेसम्म केही पनि नगर्ने भनेर एउटा भनेर पनि त्योतर्फ लागिरहे हजुर सर है अनि सानो छोरी छ होइन त अहिले हजुर मेरो अहिले मार्च 4 गते 1 वर्ष कि हुन्छ 11 महिना कि मेरो छोरो हो छोरी हो छोरी है ल सरी भन्न चाहन्छु है छोरो होइन छोरी हो अनि तपाईँहरू नि यो खुसी भएको देख्दाखेरि चाहिँ मान्छेले खुसी चाहिँ परिवारभित्रै भेटिँदो रहेछ नि त म्याम होइन खुसी खोज्न धेरै ठाउँ जानु पर्दैन रहेनछ नि त होइन हजुर त्यो लाग्छ कि लाग्दैन म्याडम खुसी भनेको आफू नै हो क्या दुःख भयो नि आफूले जिउन सिक्नुपर्छ भन्नुपर्छ जसरी अब खुसी भएर जिउने कि दुःख भएर जिउने भनेको त आफूमा भर पर्ने कुरा हो होइन आफूले खुसी बनाउन चाहेपछि सबैलाई मिलाएर ऊ गरेपछि सबैलाई पोजिटिभ हेरेपछि दुःखी हुने त कुरै छैन खुसी त भइ नै हाल्छ सबभन्दा आफू सही हुनुपर्छ तपाईँहरू चाहिँ अलिक चाँडै चाहिँ दुईजना मध्ये रिसाउने चाहिँ को म के कुरामा रिसाउनुहुन्छ ल म पनि उहाँ पनि रिसाउनुहुन्छ के कुरामा रिसाउँछु मेरो सरलाई म उहाँलाई रिसाउँदैन तर अरूलाई झम्मै गरेँ अरूलाई रिसाउँछु है अरूलाई रिसाउनुहुन्छ अनि पछि अरूलाई रिसाएपछि मलाई मन पर्दैन म अनि उहाँसँग रिसाउँछु अरूलाई किन रिसाउने अन्त रिसाएपछि कति बेरपछि चाहिँ फकिने हो तपाईँहरू चाहिँ अब
अब उहाँ रिसाउँदाखेरि त धेरै अब टाइम समय लाग्दो होला तर म रिसाउँ मैले उहाँसँग रिसाउँदिनँ त्यस कारणले गर्दा टाइम धेरै लाग्दैन त्यति धेरै लाग्दैन उहाँ उहाँ आफै रिसाउनुहुन्छ आफै पछाडि गर्नुहुन्छ तर म रिसाउँदिनँ आफू भने त आफू सही हुनुपर्छ केही पनि हुँदैन कि आफू गलत भएपछि अब म कतै बाहिर जाने घुम्न होइन म घुम्न भन्ने भनेपछि उहाँ नभइकन म कहिले पनि आएको छैन अब अस्तिको इन्टरभ्यू लिन चाहिँ हामी दुवैजना आएको अनि लगभग यहाँभन्दा अगाडि हामी घुम्न पनि आएको थिएनौँ मेला अनि एकपल्ट चाहिँ तिसको बेला चाहिँ घन्टाघर मेला लागेको थियो अनि त्यतिखेर चाहिँ हामी दुवैजना गएको थियौँ त्यही तिसको भिडियो बनाएर म मेरै करले हो कि उहाँले चाहिँ नबनाउने यहाँ अब यति यो शरीरदेखि अब माथि मात्रै देखाउने तर तलको हुल्चे नदेखाउने उहाँको उयो थियो मन थियो मैले चाहिँ त्यो त्यो बेला मैले नै कर गरेको होइन हामीले बिहे गरिसक्यौँ अनि पछि छोरी भइसक्यो अब अनि पछि नदेखाएर के हुन्छ सबैले दुनियाँले थाहा पाइसक्यो अब टिकटकमा हालिदिने मैले अनि त्यो नदेखाएसम्म सुकै दिएन मैले भिडियो बनाऊँ भने अनि भिडियो बनाएँ साँझतिर पोस्ट गरेँ बिहानतिर भाइरल भएको थियो अनि त्यही हो घुम्न पनि जाँदैन म अब कोठा छोडेर बाहिर पनि जाँदैन अब सबै भन्नुपर्दा अब घरको अवस्थाहरू अनि पछि सबै चाहिँ अब सामानहरू उहाँकै हातमा हुन्छ सबै होइन आफूसित केही पनि हुँदा आफू भन्दा त मैले अब केही पनि राख्दैन कि आफूसँग त्यति गएपछि त अब विश्वास नगर्ने कुरै छैन केही पनि भन्नुहुन्न हामी अब अन्तिम अन्तिम चरणमा छौँ केही त्यस्तो आफूलाई भनौँ लागेका कुराहरू मैले चाहिँ यो कुराहरू सोधिदिए भएदेखि त्यही आफूले यो भन्न पाएदेखि हुन्थ्यो भन्ने कुराहरू केही छ भने सरबाट जस्तै कमेन्टमा टिकटकमा हेर्नुहुने दर्शक मान्छेहरूलाई के भन्छु भने यदि तपाईँले अब टिकटकमा मार्फत राम्रो सन्देश दिनुभएको छ धेरै धेरै धन्यवाद छ साथै यदि कसैले माया ममता र सपोर्ट गर्न चाहनुहुन्छ भने पनि साथ सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग अब त्यति त्यति तपाईँहरूको लागि काम तपाईँहरूको सो इच्छाले गरिदिनु होला भन्नु पनि चाहन्छु सर हामी चाहिँ अन्त्यमा यहाँबाट यो पनि भन्न चाहन्छौँ आम दर्शकहरूलाई किनभने शारीरिक रूपले केही हद अशक्त मानिए पनि मानसिक रूपमा मानिस सबल छ भने त्यसलाई कहिल्यै पनि हामीले हेलाको रूपमा हेर्नु हुँदैन गालीको रूपमा लिनु हुँदैन किनभने तपाईँको दिमागले सही सोच्न सक्छ सही गर्न सक्छ सबल छ भनेदेखि के चिज चाहिँ असम्भव छ होला भन्नुहोस् त सरले चाहिँ अहिले पढाइलाई कन्टिन्यू गरिरहनु भएको छ उहाँहरूको आय स्रोतका हिसाबले पनि अहिले त्यस्तो देखिने कुराहरू केही पनि छैन हामीले चाहिँ हाम्रो स्क्रिनमा छोडिएको नम्बर चाहिँ हाम्रो हुने छैन सरको नम्बर चाहिँ हामीले छोडेका छौँ यदि यो जोडीको स्टोरीलाई लिएर आखिर केही सहयोग गर्न चाहनुहुन्छ भनेदेखि त्यही स्क्रिनमा रहेको उहाँको नम्बरमा चाहिँ कल गरेर उहाँहरूलाई केही सहयोग गरिदिनु होला हामीले यहाँबाट यो अपिल पनि गर्न चाहन्छौँ ताकि उहाँहरूको जीवनस्तरलाई अझ धेरै राम्रो सुन्दर बनाउने एउटा हेतुले अगाडि बढ्न सक त्यो सो स्फूर्त मन लागेको खण्डमा भनेर भन्न चाहन्छौँ म्यामले चाहिँ अन्त्यमा के भन्नुहुन्छ सबैजनालाई नमस्कार पनि भन्न चाहन्छु र अनि सबैजनाले राष्ट्रिय टिभी सर्च गरेर अनि हाम्रो यो इन्टरभ्यू दोस्रो भन्नुपर्छ अनि बिहे गरे पछाडि दोस्रो अब बिहे गर्नुभन्दा अगाडि चाहिँ हाम्रो धेरै इन्टरभ्यू भएको थियो त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ अब दोस्रो आएको इन्टरभ्यू हो सबैजनाले हेरिदिनु होला मन पराइदिनु होला र धेरैजना हुनुहुन्छ नेपालमा छुट्टिएर बसेका आफ्नो जोडीहरू त्यो जोडीहरू चाहिँ हाम्रो यो जोडीलाई हाम्रो भिडियोलाई हेरेर जोडिनु होला पनि भन्न चाहन्छु नछुट्टिनु होला धोका नदिनु होला कसैले पनि अपाङ्ग मान्दै कसैलाई हेला नगरिदिनु होला पनि भन्न चाहन्छु र सबैजनाले मन पराइदिनु होला अनि तपाईँहरूको साथ सपोर्ट माया ममता हामीलाई चाहिन्छ भिडियो हाम्रो साथ तपाईँको भनेर सबैजनाले माया गरिदिनु होला पनि भन्न चाहन्छु